अलिकति फरक विचार पर्ने बित्तिकै पार्टी फुटाइहाल्नुपर्ने, चोइटाइहाल्नुपर्ने, अलिकति फरक विचार राख्ने बित्तिकै त्यसप्रति शत्रुताको व्यवहार गर्ने, विचारमा मतभेद नहोस् भन्ने कुरा त्यो गैर मार्क्सवादी कुरा हो। विचारमा मतभेदै नदेख्ने कुरा चाहिँ अलोकतान्त्रिक कुरा हो। त्यो लोकतन्त्रको कुरा पनि होइन, त्यो मार्क्सवादी कुरा होइन। किन मार्क्सवाद त द्वन्द्ववादी विचार हो। द्वन्द्ववादी विचार त विचारमा पनि द्वन्द्व हुन्छ, एउटा पार्टीभित्र पनि द्वन्द्व हुन्छ, विचारमा द्वन्द्व हुन्छ, कन्ट्राडिक्सन हुन्छ भन्ने कुरालाई स्वीकार गर्छ। त्यो वैज्ञानिक कुरा हो, विज्ञानसङ्गत कुरा हो। त्यो विज्ञानलाई अस्वीकार गर्ने हामी, मार्क्सवादलाई अस्वीकार गर्ने हामी, अलिकति अन्तर्विरोध भयो पार्टी फुटाउनै पर्ने, गुट अलगै बनाउनु पर्ने, यस्तो खालको जुन स्थिति भोग्दैछौँ हामीले नेपालको इतिहासमा, यो भोग्दैछौँ। हामी गैर मार्क्सवादी भइरहेछौँ, हामी वैज्ञानिक छैनौँ, हामीमा चेतना, उन्नत चेतना छैन, हामी सङ्कीर्णता छ। अलिकति आलोचना हुने बित्तिकै त्यसलाई शत्रुको रूपमा हेर्ने दृष्टिकोण भयानक अलोकतान्त्रिक र यो गैर मार्क्सवादी कुरा हो, अवैज्ञानिक कुरा हो। र नेपालमा जुन दलाल पुँजीवाद छ त्यो एकाधिकार पुँजीवादबाट त्यो के छ, सञ्चालित छ र यसको विरुद्ध लड्नुपर्ने छ। यसको विरुद्ध लड्नुपर्ने छ। त्यो नारा जुलुस लगाएर चाहिँ लडाइँ हुँदैन हो। यसको लागि के छ भन्दाखेरि उत्पादन बढाउनु पर्ने छ, प्रोडक्सन बढाउनु पर्ने छ देशमा। उत्पादन बढाउने भनेको त मान्छेलाई, सारा मान्छेहरू उत्पादनमा लाग्नु पर्यो, श्रम गर्नु पर्यो सारा मान्छेले। हिजो जुलुस निकाल्न चाहिँ मान्छेहरूको चाहिँ ठुलो पङ्क्ति विद्रोहमा चाहिँ लाग्थ्यो भनेदेखि आज त्यो सारा मान्छेको पङ्क्ति कहाँ लाग्नु पर्यो भन्दा उत्पादनमा लाग्नु पर्यो। तर उत्पादनमा लाग्ने काम, जुलुसमा हिँड्ने काम भन्दा के हो, गाह्रो काम। सुध्रिनु पर्ने, असल हुनुपर्ने, चरित्रवान हुनुपर्ने, अप्ठ्यारो परेको बेलामा अनि सजिलो परेको बेलामा चाहिँ बिग्राउनु पर्ने हुन्छ र? हुन्छ र? अनुकूल अवसर आएको बेलामा मान्छे बिग्राउनु पर्ने, गैर कम्युनिस्ट हुनुपर्ने, चरित्र उसको बिग्राउनु पर्ने, आचरण बिग्राउनु पर्ने, अनि अप्ठ्यारो बेलामा ऊ शुद्ध आचरणको हुनुपर्ने भन्ने अर्थ हुन्छ? हुँदैन। मान्छे चाहे अप्ठ्यारो बेला होस्, चाहे अनुकूल बेला होस्, चाहे अवसर पाएको बेलामा होस्, चाहे अवसर नपाएको बेलामा होस्, मान्छे सच्चा मान्छे हुनुपर्छ, असल मान्छे हुनुपर्छ, कम्युनिस्ट हुनुपर्छ, त्यो जनतालाई सेवा गर्ने मान्छे हुनुपर्छ, त्यो जनतालाई नठग्ने मान्छे हुनुपर्छ, त्यो क्रान्तिभन्दा पहिले पनि हुनुपर्छ, क्रान्ति भइसकेपछि हुनुपर्छ, सत्तामा नगएको बेलामा पनि हुनुपर्छ, सत्तामा गएपछि पनि हुनुपर्छ। राज्य दोहन गरेर मैले चाहिँ सम्पत्ति कमाउने होइन, राज्य दोहन गरेर म बाँच्ने होइन भन्ने चेतनाको विकास, त्यो भावनाको विकास, त्यो दृष्टिकोणको विकास प्रत्येक पार्टी सदस्य र नेताहरूमा भएन भने र उनीहरू आफ्नो अगाडि आएको पैसाको थुप्रोलाई त्याग्न तयार भएनन् भने, कमिसनको थुप्रो चाहिँ जुन आफ्नो अपर्च्युनिटी आइरहेको हुन्छ त्यसलाई त्याग्न तयार भएनन् भने समाजवाद आउँदैन, समाज परिवर्तन हुँदैन। किनकि पार्टीका नेता र कार्यकर्ताहरू लोभी र स्वार्थी हुनेछन् र राज्य दोहन गर्न ती आफै लाग्नेछन्, जनता ठग्न तिनी आफै लाग्नेछन्। अनि त्यसपछि स्वाभाविक रूपमा त्यसबाट दलाल पुँजीवादले के गर्नेछ, फाइदा उठाउनेछ। त्यसो भएर दलाल पुँजीवादसित लड्नको लागि पनि के छ, त्याग र समर्पणको आवश्यकता छ, निस्वार्थी नेता र कार्यकर्ताको आवश्यकता छ। र कम्युनिस्ट पार्टीको राजनीति भनेको सेवा गर्ने राजनीति हो। म कम्युनिस्ट पार्टीमा सेवा गर्न लागेको हो र आफ्नो जीवन चाहिँ उनीहरूले आफ्नो जीवन बिताउनको लागि उनले श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनत गरेर कमाऊ, राज्य दोहन गरेर होइन, ठगेर होइन भन्ने चेतना। त्यसरी स्वाभाविक रूपमा हिजोको जस्तो मात्रै कार्यकर्ताले पुग्दैन। आजको कार्यकर्ता उन्नत चेतना र चाहिँ एउटा समर्पित र परिश्रमी कार्यकर्ताको पङ्क्ति तयार गर्नुपर्छ र ती सबैलाई सक्रिय बनाउनुपर्छ। देशको मुलुकको आवश्यकता भन्नुहुन्छ भनेदेखि कम्युनिस्टहरूको बिचको एकता आवश्यक छ। किन कम्युनिस्ट जनमत हाम्रो देशमा धेरै छ। कम्युनिस्ट जनमत, वामपन्थी जनमत निकै ठुलो सङ्ख्या छ। एमालेसितैको ठुलो सङ्ख्या छ, सबभन्दा ठुलो सङ्ख्या एमालेसितै छ। अरू बाँकी मिलाउँदाखेरि त स्वाभाविक रूपमा बहुमत छ, स्वतः बहुमत छ वामपन्थी जनमत। त्यसो भएको हुनाले चाहिँ वामपन्थी बिचको एकता, कम्युनिस्टको बिचको एकता
अहिले पनि के छ आवश्यक छ। तर वामपन्थी पार्टीहरू के अहिले मिल्छन् त भन्दाखेरि अहिले उनीहरूको बिचमा जुन खालको अन्तर्विरोध बढेको छ, तिक्तता बढेको छ, अहिले मिलाउँछु भने पनि मिल्ने अवस्था छैन। मेरो विश्वास, मेरो त्यति बेला पनि विश्वास, मेरो अहिलेको पनि विश्वास, किन सबै घटनाक्रममा म आफै जोडिया छु, म पनि जोडिया छु। प्रत्येक घटनाक्रम मलाई थाहा छ भनिसकेपछि मेरो अहिलेको पनि विश्वास, त्यस बेला पनि विश्वास के हो भनेदेखि त्यो एकता टिकाउनै नसकिने एकता होइन। कतिपयले यो विश्लेषण गर्छन् कि एकता टिक्दैन थियो, हुँदैन थियो, नहुने एकता गरे हो भन्छन् कतैले। त्यो के हो त भन्दाखेरि हाम्रो क्षमताको कमजोरी हो। हामीले 54 सालमा जसरी एकता टिकाउन सकेनौँ त्यसरी नै अहिले पनि हामीले एकता टिकाउन सकेनौँ। यसमा हाम्रो कमजोरी हो, सबैको कमजोरी हो। त्यसमा केही न केही सबैको भूमिका छ। यो एकता टुटाउनुमा केही न केही सबैको भूमिका छ, किनकि हामी पक्ष विपक्षमा लाग्यौँ, हामी मिलाउनेतिर कम लाग्यौँ, हामी फुटाउनेतिर बढी लाग्यौँ, हामी चोइटाउनेतिर बढी लाग्यौँ, हामी अन्तर्विरोध चर्काउनेतिर बढी लाग्यौँ। जसले अन्तर्विरोध चर्काउने कुरामा भूमिका खेल्यौँ, यो असफलताको भागीदार, यो असफलताको जिम्मेदार हामी सबै हौँ। किनकि हामी मिलाउनेतिर भन्दा चौट्याउनेतिर, अन्तर्विरोधलाई बढाउनेतिर हाम्रो भूमिका रह्यो। कसको रह्यो, जसको रह्यो, सबै हामी जिम्मेदार हौँ। तर मुख्य नेता मूल जिम्मेवार हो, सचिवालय मुख्य जिम्मेवार हो। त्यस बेला 9 जनाको सचिवालय थियो, त्यो सचिवालय मुख्य जिम्मेवार हो। म स्थायी कमिटीको सदस्य, म पनि जिम्मेवार हुँला। त्यसो भएर यसको गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ, गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। र काम गर्दै जाने आत्मसमीक्षा नगर्ने हो भनेदेखि कम्युनिस्ट कहिले सफल हुँदैन। संसारमा जति पनि, जस्तो चीनमा जुन आज एउटा ठुलो सफलता प्राप्त गरेको छ, त्यो पटक पटकको सफलता र पटक पटकका विभिन्न समयका असफलताबाट शिक्षा लिँदै अगाडि बढेको इतिहास हो चीनको। हामीले हेऱ्यौँ भने चिनिया कम्युनिस्ट पार्टीको इतिहास हामीले हेऱ्यौँ भनेदेखि ठुलो क्र्यास, असाध्यै ठुलो डिजास्टर हुने सम्भावना थियो। खास गरिकन 1966 र 76 सम्मको जुन 10 वर्षको जुन सर्वहारा सांस्कृतिक क्रान्तिको पिरियड हो, त्यो पिरियड भनेको त डरलाग्दो पिरियड हो, जहाँ कि पार्टीभित्रका कार्यकर्ताहरूले आफ्नै पार्टीभित्रका तमाम नेता र कार्यकर्ताहरूको लाई कारबाही होइन, हत्या गरेका छन्। हजारौँको हत्या, सयौँको सङ्ख्या होइन, पार्टीभित्रकै मान्छेले पार्टीभित्रकै नेता र कार्यकर्ताहरू, त्यो पनि हजारौँको सङ्ख्या हत्या गरेका छन्। सयौँको होइन, हजारौँको सङ्ख्यामा हत्या गरेका छन्। विचार फरक परेको कारणले, विचारमा मतभेद भएको कारणले धन्न चीन जोगियो, झन्न चिनिया कम्युनिस्ट पार्टी जोगियो। त्यसको लागि तेङ स्याओपिङ जस्ता नेताहरू धन्यवादको पात्र छन्। आफूले कारबाही सहेर भए पनि, आफू पार्टीबाट निष्कासित भएर भए पनि अर्को पार्टी खोल्नु उनी तयार भएनन्, खोलेनन्। खोल्न सक्थे होला नि, तेङ स्याओपिङ, लिउ साओचीहरूले अर्को पार्टी खोल्न सक्थे होला, तर उनीहरू अर्को पार्टी खोल्नेतिर लागेनन्, कारबाही सहन तयार भए। तर पछि फेरि त्यसको त इतिहासले मूल्याङ्कन गर्यो नि। तर हाम्रो देशमा के हुन्छ, अलिकति फरक विचार पर्ने बित्तिकै पार्टी फुटाइहाल्नुपर्ने, चोइटाइहाल्नुपर्ने, अलिकति फरक विचार राख्ने बित्तिकै त्यसप्रति शत्रुताको व्यवहार गर्ने, विचारमा मतभेद नहोस् भन्ने कुरा त्यो गैर मार्क्सवादी कुरा हो। विचारमा मतभेदै नदेख्ने कुरा चाहिँ अलोकतान्त्रिक कुरा हो, त्यो लोकतन्त्रको कुरा पनि होइन, त्यो मार्क्सवादी कुरा होइन। किन मार्क्सवाद त द्वन्द्ववादी विचार हो। द्वन्द्ववादी विचार त विचारमा पनि द्वन्द्व हुन्छ, एउटा पार्टीभित्र पनि द्वन्द्व हुन्छ, विचारमा द्वन्द्व हुन्छ, कन्ट्राडिक्सन हुन्छ भन्ने कुरालाई स्वीकार गर्छ। त्यो वैज्ञानिक कुरा हो, विज्ञानसङ्गत कुरा हो। त्यो विज्ञानलाई अस्वीकार गर्ने हामी, मार्क्सवादलाई अस्वीकार गर्ने हामी, अलिकति अन्तर्विरोध भयो, पार्टी फुटाउनै पर्ने, गुट अलगै बनाउनु पर्ने, यस्तो खालको जुन स्थिति भोग्दैछौँ हामीले नेपालको इतिहासमा, यो भोग्दैछौँ। हामी गैर मार्क्सवादी भइरहेछौँ, हामी वैज्ञानिक छैनौँ, हामीमा चेतना, उन्नत चेतना छैन, हामी सङ्कीर्णता छ। अलिकति आलोचना हुने बित्तिकै त्यसलाई शत्रुको रूपमा हेर्ने दृष्टिकोण भयानक अलोकतान्त्रिक र यो गैर मार्क्सवादी कुरा हो, अवैज्ञानिक कुरा हो। हामी आत्मनिर्भर बनेनौँ भने अनि हामी चाहिँ अर्काको सामु घुँडा टेक्नुपर्ने एउटा बाध्यात्मक स्थिति आउँछ। त्यसो भएको हुनाले हो यो मैले भन्नु खोजेको कुरा के हो भनेदेखि आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने कुरा समाजवादको आधार तयार गर्ने महत्त्वपूर्ण पक्ष हो। दलाल नोकरशाही पुँजीवादलाई कमजोर बनाउने भनेको यही हो, यो गर्नुपर्छ।
त्यसको लागि बहुमतको सरकार बन्नुपर्छ। कम्युनिस्ट पार्टीको बहुमतको सरकार नबनिकन संसदमा जुलुस र नारा लगाएर सडकमा जुलुस नारा लगाएर मात्रै समाजवाद आउँदैन। हामीले वर्षौँसम्म नारा लगाउँदै रहनेछौँ, पुँजीपति वर्गले शासन गरिरहनेछ, समाजवाद आउने छैन। र नेपालमा यदि कम्युनिस्ट पार्टीले विजय हासिल गर्न सकेन, सरकार बनाउन सकेन भने स्वाभाविक छ पुँजीपति वर्गले सरकार बनाउनेछ, अटोमेटिक कुरा। र पुँजीपति वर्गले सरकार बनाउनेछ भनेको नेपाली काङ्ग्रेसले सरकार बनाउनेछ। स्वाभाविक रूपमा मैले आरोप लगाउन खोजे होइन, पुँजीपति वर्गले सरकार बनाउने भइसकेपछि त्यसभित्र स्वतः दलाल पुँजीवाद हावी हुन्छ। दलाल पुँजीवाद कमजोर हुँदैन, निरन्तर रूपमा हर क्षेत्रमा दलाल पुँजीवाद हावी हुन्छ, एक ठाउँ मात्रै होइन। राजनीतिमा पनि दलाल पुँजीवाद हावी हुनेछ। राजनीतिमा समेत अर्थतन्त्रमा त दलाल पुँजीवाद हावी छ त छ, अहिले पनि छ। अर्थतन्त्रमा दलाल पुँजीवाद हावी छ अहिले। तर यदि कम्युनिस्ट पार्टीले विजय प्राप्त गर्न सकेन भने यो स्वाभाविक कुरा हो, नेपालमा दलाल पुँजीवाद नेपालको हरेक क्षेत्रमा हावी हुनेछ र राजनीतिक अरनखटन सबै दलाल पुँजीवादको मातहतमा हुनेछ। त्यस्तो अवस्था नेपालमा एउटा त्यो परिदृश्य छ भने, यदि त्यस्तो नभएर यदि कम्युनिस्टहरूले बहुमत ल्याउने अवस्था बन्यो भने, कम्युनिस्ट पार्टीको सरकार बन्ने एउटा स्थिति आउन सक्यो भने क्रमशः दलाल पुँजीवादलाई कमजोर गर्दै स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्दै समाजवादको आधार तयार गर्ने अवस्था आउँछ। त्यो निर्माण गर्न सक्छौँ हामीले, होइन? हाम्रा डकुमेन्टहरूमा, हाम्रा दस्तावेजमा हामीले भनेका छौँ ती कुराहरू। त त्यो अनुसार गर्नुको लागि फेरि पनि कम्युनिस्ट पार्टीको बहुमतको सरकार, तल पनि बहुमतको सरकार, स्थानीय तहमा पनि बहुमतको सरकार र प्रदेश र केन्द्रमा पनि बहुमतको सरकार बनाउनु पर्ने आवश्यकता छ। र बहुमतको सरकार बनाउनको लागि दुईटा उपाय छ। या त अहिलेको अवस्थामा नेकपा एमाले एक्लै चुनाव लडेर बहुमत ल्याउनुपर्छ, एउटा विकल्प। अब या त नेकपा एमाले एक्लै चुनाव लडेर बहुमत ल्याउनुपर्छ। नेपाली काङ्ग्रेस बहुमत ल्याउने भनेको प्रमुख प्रतिद्वन्दी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसलाई अल्पमतमा पार्न सक्नुपर्छ। या त एमाले एक्लै बहुमत ल्याउन सक्ने अवस्था हो, छैन भने या त अरू कम्युनिस्टहरूसित मिलेर भए पनि बहुमत ल्याउनुपर्छ। यो दुईटा बाटो छ। विभिन्न कम्युनिस्टहरू आपसमा मिलेर बहुमत ल्याउने एउटा बाटो, अर्को नेकपा एमाले बहुमत ल्याउने एउटा बाटो। अहिले नेकपा एमाले के सोचिरहेछ भने, अब तपाईँलाई भनौँ, अहिले यति बेला नेकपा एमाले के सोचिरहेछ भने हामी एक्लै बहुमत ल्याउँछौँ भनेर सोचिरहेछ। किनभने पार्टी विभाजित भएको छ, पार्टी त विभाजित भएको छ। र अहिले के छ भन्दाखेरि विभाजितहरूको बिचमा चर्को अन्तर्विरोध छ। विभाजितहरूको बिचमा के छ? अन्तर्विरोध धेरै चर्को छ। हाम्रो इच्छा, हाम्रो चाहना, जनताको चाहना, कार्यकर्ताको चाहना, फेरि पनि कम्युनिस्ट मिलेर चाहिँ बहुमत ल्याउन्, बहुमतको सरकार बनोस्, फेरि पनि कम्युनिस्टहरू मिल्दिउन् भन्ने चाहना होला, कार्यकर्ताको चाहना होला, जनताको चाहना होला। तर परिस्थिति कस्तो छ भन्दाखेरि कम्युनिस्टहरूकै बिचमा चाहिँ के छ, अत्यन्त चर्को अन्तर्विरोध छ। र अनि नेकपा माओवादी र नेपाल कम्युनिस्ट पार्टी समाजवादी लगायत पार्टीहरू मिलेर, नेपाली काङ्ग्रेससित मिलेर नेकपा एमाले हराउनुपर्छ भनेर चाहिँ अभियानमा लाग्नु भएको छ। कम्युनिस्टहरू नै कम्युनिस्ट हराउने अभियानलाई लगाइरहेछन्। अहिले अवस्था विडम्बना के छ भनेदेखि काङ्ग्रेससित मिलेर कम्युनिस्ट पार्टी नेकपा एमालेलाई हराउने अभियानमा लागिरहेछन्। यो पार्टी विभाजन पछिको जुन अन्तर्विरोध हो, त्यो अन्तर्विरोध यति तिक्तता भएको छ, यो शत्रुतामा परिणत भइरहेछ, होइन? र यो अन्तर्विरोध अहिलेको अवस्थामा यसले गर्दाखेरि अब आउने चुनावमा पहिलो नम्बर कुरा नेकपा एमाले यी सबै पाँचै पार्टीलाई पराजित गरेर बहुमत ल्याउनुपर्छ। त्यो किसिमको तागत, त्यो किसिमको तयारी, त्यो किसिमको कार्यकर्ता परिचालन, त्यो किसिमको जनपरिचालनको आवश्यकता छ। एउटा त्यो विकल्प छ। त्यो नेकपा एमाले त्यो अहिले त्यो विकल्पमा गइरहेछ, किनकि अर्को पार्टीसित मिल्ने सम्भावना छैन, मिलेर चुनाव लड्ने सम्भावना छैन। किनकि जसित मिल्नुपर्ने भनेर चाहिँ
सोचिन्छ उनीहरू चाहिँ काङ्ग्रेससित मिलेर एमाले हराउन लागिरहेछन्, यस्तो अवस्था छ। त्यसो भएर कम्युनिस्टहरू आपसमा मिल्न नसक्ने, त्यस्तो अवस्थामा चाहिँ अब अहिले तत्कालको अवस्था भनेको चाहिँ नेकपा एमाले एक्लै बहुमत ल्याउने गरी तयारी गर्नुपर्ने यो आवश्यकता छ। त्यो सम्भावना कतिको छ? अब यसमा चाहिँ के छ भने एमालेको अहिले 9 लाख पार्टी सदस्यहरू छन्। 9 लाख पार्टी सदस्य, साँच्चै भन्यो भने यो 9 लाख पार्टी सदस्य, कम्युनिस्ट पार्टीको पार्टी सदस्य 9 लाख भनेको यो धेरै महत्त्वपूर्ण कुरा हो, धेरै ठुलो तागत हो, धेरै ठुलो शक्ति हो। र तलदेखि माथिसम्म कमिटी एउटा नेटवर्क व्यवस्थित छ। अहिले नेकपा एमालेको अवस्था कस्तो छ भन्नुहुन्छ भने अरू कुनै पनि पार्टीको साङ्गठनिक संरचनाभन्दाको तुलनामा नेकपा एमालेको साङ्गठनिक संरचनामा तपाईँको सबै वडादेखि लिएर सबै टोलहरूदेखि लिएर सबै जनबरी सङ्गठनहरूको कमिटीहरू व्यवस्थित छन्, बनिसकेका छन्। धेरैले आफ्ना आफ्ना अधिवेशन गरिसकेका छन्। अधिवेशनबाट कमिटीहरू आएका छन्। केही जनबरी सङ्गठनका अधिवेशन बाँकी छन्, होइन भने अनि धेरै कमिटीहरू अधिवेशनबाट निर्वाचित कमिटीहरू छन् र नेटवर्क चाहिँ देशव्यापी नेटवर्क छ। र नेकपा एमाले भित्र अहिले एउटा पोजिटिभ कस्तो कुरा छ भनेदेखि पहिला जस्तो गुटबन्दी छैन। विभिन्न कारणले गर्दाखेरि गुटबन्दी छैन। कतिपय कुरामा असन्तुष्टि होला विभिन्न ठाउँमा, त्यो स्वाभाविक कुरा हो। कतिपय कुरामा अन्तर्विरोध होला, त्यो स्वाभाविक कुरा हो। एउटा पार्टी भइसकेपछि त्यहाँ अन्तर्विरोध हुन्छ, तर गुटबन्दी छैन। ब्लक एउटा अवस्था छैन। यसले गर्दाखेरि चाहिँ अनि अरू कुरा चाहिँ के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ माओवादी हिजोको माओवादीबाट पनि एउटा पङ्क्ति तलदेखि माथिसम्म एमालेमा समाहित भएर आएको छ। माओवादी पङ्क्ति तलदेखि माथिसम्म छ। अब त्यसको आकार कति छ, त्यसले कति प्रभाव पर्छ भन्ने कुरा चुनावमा देखिन्छ। तर छ फेरि त्यो तलदेखि माथिसम्म छ, त्यो वडामा छ, माथि जिल्ला हुँदै केन्द्रमा पनि छ। अरू कुरा चाहिँ विभिन्न पार्टीबाट चाहिँ अहिले एमालेमा प्रवेश गर्ने पनि व्यापक लहर चलिरहेछ। अहिले तराईमा चलिरहेछ, विभिन्न निकै धेरै ठाउँमा यो लहर चलिरहेछ। विभिन्न ठाउँबाट विभिन्न पार्टी परित्याग गरेर एमालेमा चाहिँ पार्टी नेता कार्यकर्ताहरू प्रवेश गरिरहेछन्, आइरहेछन्। यसले गर्दाखेरि चाहिँ यो 9 लाख पार्टी सदस्यहरूको जुन पङ्क्ति छ नि, त्यो 9 लाखै पार्टी सदस्यहरूलाई साँच्चै राम्रोसँग परिचालित गर्न सक्छौँ त? यदि 9 लाख पार्टी सदस्यहरूलाई राम्रोसँग परिचालित गर्न सक्ने हो भने केन्द्रीय कमिटीका सबै सदस्य, प्रदेश कमिटी, जिल्ला कमिटीदेखि लिएर हरेक पालिका र वडा तहका चाहिँ जति पनि कमिटीहरू छन् र त्यो कमिटीका मेम्बरहरू छन्, ती सबलाई दौडाउन सक्ने हो भने, समान ढङ्गले तिनलाई कुदाउन सक्ने हो भनेदेखि चाहिँ स्थिति कस्तो छ भन्नुहुन्छ भन्दाखेरि एमाले एक्लै पनि चुनाव जित्न सक्छ। किनकि अवस्था कस्तो छ भन्नुहुन्छ भने काङ्ग्रेसलाई मन नपराउनेहरू, नेपाली काङ्ग्रेसलाई मन नपराउनेहरूले कम्युनिस्टलाई भोट हाल्न जो चाहन्छन्, जित्ने पार्टी कुन चाहिँ हो त? अब एउटा त्यो विश्लेषण छ। काङ्ग्रेस मन नपराउनेहरू जो कम्युनिस्टलाई भोट हाल्न चाहन्छन्, कम्युनिस्ट आओस् भनेर चाहन्छन्, तिनीहरूको चाहिँ के हो भनेदेखि जाने ठाउँ भनेको अहिले एमाले हो। किनकि अरू पार्टी, अरू कुनै कम्युनिस्ट पार्टीले बहुमत ल्याउँदैन। किनकि अरू पार्टीहरू त काङ्ग्रेससित मिलेर जसो तसो चुनाव जित्न पाए हुन्थ्यो भन्ने अवस्थामा छन्। काङ्ग्रेसको संरक्षणमा, पुँजीपतिवर्गको संरक्षणमा कम्युनिस्ट पार्टीले चुनाव जितेर अनि कम्युनिस्ट पार्टी ठुलो पार्टी हुने भन्ने कुरा त यो त काल्पनिक कुरा हो। अब यसमा तपाईँले 9 लाख पार्टी सदस्यहरूलाई साँच्चै परिचालन गर्ने हो भने हामीले जित्न सम्भव छ भनेर भनिरहनु भएको छ। तपाईँ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, दोस्रो कार्यकालको उपाध्यक्ष हुनुहुन्छ। तपाईँले देख्दाखेरि अहिले नेकपा एमालेको पदाधिकारी वा थाई कमिटी मात्रै पनि सम्पूर्ण रूपले परिचालित छ, के देख्नुहुन्छ यसमा? अब त्यही भएर मैले के भनेको भने तपाईँलाई मैले के भनेको भन्दाखेरि चाहिँ मैले नेकपा एमालेका केन्द्रीय कमिटीका सबै सदस्यहरू त, पदाधिकारी लगायत सबै सदस्यहरू त 100% रूपमा दौड्नु पर्यो। ठोस कामको जिम्मा हुनु पर्यो त्यसलाई त। केन्द्रीय कमिटीका सदस्य मात्रै दौडेर काम गरेर हुँदैन। म त सिँगै 9 लाख पार्टी सदस्यको कुरा गरिरहेको छु। सिँगै 9 लाख पार्टी सदस्यलाई मैले यो विभिन्न प्रशिक्षणमा भनिएको छु,
मैले आफ्नो कमिटीको बैठकमा भनेको छु कि यसको एउटा खास अर्थ छ। यो पङ्क्तिलाई चाहिँ राम्रोसँग परिचालित गर्न सक्ने हो भने त्यही अनुसारको कार्यविभाजन गर्ने हो चुनावमा भने अहिले पनि कम्युनिस्ट जिताउने कुन पार्टी नेपालमा भएका विभिन्न पार्टीमध्ये कम्युनिस्टलाई बहुमत दिलाउन सक्ने पार्टी कुन हो त भन्दा नेकपा एमाले होइन। यो दुनियाँलाई थाहा छ नि। अरू विरोधी अरू पार्टीहरूले जतिसुकै एमालेको विरोध गर्लान् आलोचना गर्लान् त्यो आलोचनाको बावजुद पनि कम्युनिस्टलाई जिताउन चाहने हो भनेदेखि नेकपा एमाले नै हो। अरूले जित्न कुनै चान्सै छैन, कुनै सम्भावनै छैन होइन। त्यसो भएको हुनाले चाहिँ तर कम्युनिस्ट एमाले जित्नको लागि चाहिँ एउटा शर्त के हो भने 9 लाख पार्टी सदस्यहरूलाई दौडाउन सक्नुपर्छ सबै कमिटीले माथिदेखि। त्यसको लागि चाहिँ हरेक ठाउँको लिडरसिपले वडाको लिडरसिपदेखि लिएर माथिको लिडरसिपले 9 लाख पार्टी सदस्यहरूलाई परिचालित गर्ने त्यो योजना के हो, कङ्क्रिट ठोस खालको योजना बनाएर अगाडि बढ्न पर्छ। यो शर्त हो। त्यसो गर्न सकियो भने अहिले पनि एमाले जित्न सक्ने सम्भावना छ। आज जुन खालका चुनौतीहरू छन्, दलाल पुँजीवादसित लड्नुपर्ने, समाजवादको आधार तयार गर्नुपर्ने जुन कुरा छ, यो हिजो राजतन्त्रलाई फाल्ने विषय भन्दा पनि अझ महत्त्वपूर्ण काम हो, अझ चुनौतीपूर्ण काम हो। यसको लागि यो जनक्रान्ति सम्पन्न भएपछि एउटा हामीले आधार प्राप्त गरेका छौँ। अवश्य पनि एउटा अनुकूलता उत्पन्न भएको छ, अनुकूल परिस्थिति सिर्जना भएको छ, यो वास्तविकता हो। तर अर्को वास्तविकता के हो भने हरेक अनुकूलता पछि नयाँ चुनौती आउँछ के। हरेक अनुकूलता पछि, हरेक सफलता पछि के हुन्छ, अर्को नयाँ चुनौती आउँछ। एउटा पहाडको चोटी त हामी क्रस गऱ्यौँ, तर त्योभन्दा ठुलो अर्को चोटी त बाँकी छ नि, अर्को चुचुरो त बाँकी नै छ। एउटा चुचुरो पार गर्नु त्यो सफलता हो, तर एउटा चुचुरो मात्रै पार गरेर हुनेवाला छैन, त्यो अर्को चुचुरोमा पुग्नुपर्नेवाला छ। त्यसरी म के भन्छु, जनवादी क्रान्ति गर्ने एउटा स्टेज हो, एउटा ठुलो हामीले सफलता प्राप्त गऱ्यौँ। तर त्योभन्दा पनि अझै ठुलो चुनौती के छ भने समाजवादको आधार तयार गर्ने, दलाल नोकरसाही पुँजीवादसित लड्ने कुरा हो। मैले के भन्छु भने यो त राजतन्त्र ढाल्ने कुरा भन्दा पनि चुनौतीपूर्ण कुरा छ। यो त सत्ताबाट राजा हटाउने जस्तो मात्रै विषय होइन। यो हिजो त राजा हटाउनको लागि चाहिँ सबै पोलिटिकल पार्टीहरू एक ठाउँ उभियौँ र राजनीतिक रूपमा राजालाई चाहिँ सत्ताबाट हटायौँ, त्यसमा हामी सफलता प्राप्त गऱ्यौँ। अब त दलाल पुँजीवाद भनेको त प्रत्येक मान्छेको जीवनमा छ। त्यो दलाल पुँजीवाद प्रत्येक मान्छेको जीवनमा हरेक ठाउँमा त्यो चाहिँ छ र अहिलेको अन्तर्राष्ट्रिय रूपमा चाहिँ साम्राज्यवाद र पुँजीवाद हावी छ र एकाधिकार पुँजीवाद हावी छ विश्वव्यापी रूपमा। र नेपाललाई पनि त्यो एकाधिकार पुँजीवादको के छ, डाइरेक्ट प्रभाव छ। र नेपालमा जुन दलाल पुँजीवाद छ त्यो एकाधिकार पुँजीवादबाट त्यो के छ, सञ्चालित छ। र यसको विरुद्ध लड्नुपर्ने छ, यसको विरुद्ध लड्नुपर्ने छ। त्यो नारा जुलुस लगाएर चाहिँ लडाइँ हुँदैन हो। यसको लागि के छ भन्दाखेरि उत्पादन बढाउनु पर्ने छ, प्रोडक्सन बढाउनु पर्ने छ। देशमा उत्पादन बढाउने भनेको त मान्छेलाई, सारा मान्छेहरू उत्पादनमा लाग्नु पर्यो, श्रम गर्नु पर्यो सारा मान्छेले। हिजो जुलुस निकाल्न चाहिँ मान्छेहरूको चाहिँ ठुलो पङ्क्ति विद्रोहमा चाहिँ लाग्थ्यो भनेदेखि आज त्यो सारा मान्छेको पङ्क्ति कहाँ लाग्नु पर्यो भन्दा उत्पादनमा लाग्नु पर्यो। तर उत्पादनमा लाग्ने काम, जुलुसमा हिँड्ने काम भन्दा के हो, गाह्रो काम। यस गाह्रो काम। र फेरि साइन्स टेक्नोलोजीदेखि लिएर अनेक कुरा को चाहिँ विकास गर्नु पर्यो। यो यत्तिकै चाहिँ होइन जुलुस निकाले जस्तो कुरा होइन। यो मान्छेलाई वैज्ञानिक बनाउनु, प्राविधिक बनाउनु, दक्ष जनशक्ति निर्माण गर्ने कुरा, यो आफैमा धेरै कठिन काम हो र जरुरी कुरा हो। त्यसो भएर देशमा योग्य र दक्ष जनशक्ति उत्पादन गर्ने एउटा उत्पादक शक्तिको चाहिँ सबभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको मेन पावर हो। मानव शक्ति उत्पादन शक्तिको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। जबसम्म मानव शक्ति उन्नत खालको मानव शक्ति उत्पादन हुँदैन तबसम्म चाहिँ तपाईँको विकास निर्माणको कुरा गर्नु चाहिँ फजुल कुरा हो। त्यसो भएर
दक्ष जनशक्तिको उत्पादन गर्ने बित्तिकै स्वाभाविक रूपमा पार्टीभित्र पनि योग्य र दक्ष जनशक्ति, त्यो क्रियाशील जनशक्ति, डेडिकेटेड जनशक्ति, हिजो जसरी समर्पित कार्यकर्ता र नेताहरूको पंक्ति आवश्यक थियो कि आज आवश्यक छ कि छैन? मेरो विचारमा आज पनि आवश्यक छ। आज किन आवश्यक छ? आज किन आवश्यक छ भनेदेखि सत्तामा हामी पुग्दाखेरि पनि डेडिकेटेड नेता र कार्यकर्ताको आवश्यक छ, समर्पित नेता र कार्यकर्ताको आवश्यक छ। किन आवश्यक छ? यसकारणले आवश्यक छ कि सत्तामा पुगेपछि पनि तिनीहरू सत्ताको लोभमा नफसुन्, भ्रष्टाचारमा नफसुन्, अनैतिक काममा नफसुन्, गलत काममा नफसुन्। सत्ताले मान्छेलाई धेरै बिगार्न सक्छ। संसारको इतिहासमा यो प्रमाणित भएको कुरा हो। सत्तामा पुगिसकेपछि एक समयको क्रान्तिकारी सत्तामा पुगेपछि गैर क्रान्तिकारी भएका धेरै उदाहरणहरू छन्, हाम्रै देशमा छन्। हाम्रै मान्छे थुप्रो मान्छेहरू छन्। त्यसो भएको हुनाले सत्तामा पुगेको कम्युनिस्टलाई क्रान्तिकारी बनाइराख्ने कुरा अर्को चुनौतीपूर्ण कुरा हो। त्यसको लागि के आवश्यक छ कि समर्पित नेता र कार्यकर्ताको म सत्तामा पुगेपछि पनि म मेरो स्वार्थको लागि होइन, म प्रधानमन्त्री भएपछि, म मन्त्री भएपछि, म राजनीतिक नियुक्तिमा गएपछि, म यहाँ पालिकाको चाहिँ अथवा कुनै ठाउँको मेयर अथवा अध्यक्ष भइसकेपछि म चाहिँ मेरो तलब भत्तामा म बाँच्नुपर्छ, मेरो श्रममा बाँच्नुपर्छ, मेरो परिश्रममा बाँच्नुपर्छ र म चाहिँ राज्य दोहन गरेर मैले चाहिँ सम्पत्ति कमाउने होइन, राज्य दोहन गरेर म बाँच्ने होइन भन्ने चेतनाको विकास, त्यो भावनाको विकास, त्यो दृष्टिकोणको विकास प्रत्येक पार्टी सदस्य र नेताहरूमा भएन भने र उनीहरू आफ्नो अगाडि आएको पैसाको थुप्रोलाई त्याग्न तयार भएनन् भने, कमिसनको थुप्रो चाहिँ जुन आफ्नो अपर्च्युनिटी आइरहेको हुन्छ त्यसलाई त्याग्न तयार भएनन् भने समाजवाद आउँदैन, समाज परिवर्तन हुँदैन। किनकि पार्टीका नेता र कार्यकर्ताहरू लोभी र स्वार्थी हुनेछन् र राज्य दोहन गर्न ती आफै लाग्नेछन्, जनता ठग्न तिनी आफै लाग्नेछन्। अनि त्यसपछि स्वाभाविक रूपमा त्यसबाट दलाल पुँजीवादले के गर्नेछ? फाइदा उठाउनेछ। त्यसो भएर दलाल पुँजीवादसित लड्नको लागि पनि के छ? त्याग र समर्पणको आवश्यकता छ, निस्वार्थी नेता र कार्यकर्ताको आवश्यकता छ। र कम्युनिस्ट पार्टीको राजनीति भनेको सेवा गर्ने राजनीति हो। म कम्युनिस्ट पार्टीमा सेवा गर्न लागेको हो र आफ्नो जीवन चाहिँ उनीहरूले आफ्नो जीवन बिताउनको लागि उनले श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनत गरेर कमाऊ, राज्य दोहन गरेर होइन, ठगेर होइन भन्ने चेतना। त्यसरी स्वाभाविक रूपमा हिजोको जस्तो मात्रै कार्यकर्ताले पुग्दैन। आजको कार्यकर्ता उन्नत चेतना र चाहिँ एउटा समर्पित र परिश्रमी कार्यकर्ताको पंक्ति तयार गर्नुपर्छ र ती सबैलाई सक्रिय बनाउनुपर्छ। अब हो यस्तो गर्न सकियो भनेदेखि र पार्टीभित्र आन्तरिक लोकतन्त्र चाहिँ सुदृढ हुनुपर्छ। विचारको छलफल बहस पार्टीमा पर्याप्त गर्नुपर्छ। जति अनि पार्टीभित्र बहस र विवाद भएन भने वैज्ञानिक विचारको विकास हुँदैन, चेतनाको विकास हुँदैन। पार्टीभित्र उन्नत चेतनाको विकास गर्नको लागि पनि पर्याप्त मात्रामा बहस र विवादको आवश्यकता छ। बिना बहस विवाद उन्नत चेतनाको विकास हुँदैन। त्यसरी भनिया छ, बाधे बाधे जाए त्यो तत्त्वबोध, यो वैज्ञानिक कुरा हो। त्यो कुरा आज हामीले पनि त्यसलाई फलोअप गर्नुपर्छ। त्यसो पार्टीभित्र बहस हुनु पर्यो, छलफल हुनु पर्यो, पार्टीभित्र चाहिँ एउटा डेमोक्रेटिक कल्चर संस्कारको विकास हुनु पर्यो। अनि बल्ल के हुन्छ? पार्टीभित्र उन्नत चेतना भएको कार्यकर्ता र नेताको विकास हुन्छ। होइन भने के हुन्छ? अनि कमिसन खाने, चाकडी गर्ने, दलाली गर्ने, नेताको चाकडी गरेर नेता हुने एउटा परिपाटी विकास हुन्छ। दास मनोवृत्तिका कार्यकर्ताको विकास हुन्छ, जसले समाजवादको आधार तयार गर्दैन। अन्ततः तिनीहरू चाहिँ दलाल पुँजीवादले ती सबैलाई के गर्छ? आफ्नो हितमा प्रयोग गर्छ। यो हुन्छ। अब यसमा चाहिँ अलिकति थोरै कुरा, जस्तो हामीले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेका छौँ। अनि हामीले तपाईँले बारम्बार भन्नुभएको छ चुनावबाट बहुमतको सरकार बनाउनु पर्यो, आवश्यक छ। त्यो अनिवार्य। एमाले वा वाम मोर्चाले, कम्युनिस्टहरूले यो भनिरहनु भएको छ। तर अस्ति भर्खर मात्रै निर्वाचन आयोगले एउटा छलफल चलाउँदाखेरि उम्मेदवारले चाहिँ 5 करोडसम्म खर्च गर्न पाउने
भन्ने खालको त्यहाँ छलफल चलेको छ। र तपाईँ स्वयंका बारेमा पनि मसँग चुनाव लड्ने पैसा छैन, म चुनाव लड्न सक्दिनँ, लड्दिनँ भनेर तपाईँले पनि त्यो हिसाबको चाहिँ भोइस रेज गर्नुभएको भन्ने कुरा आछ। के यही संसदीय व्यवस्था, यही चुनावी प्रक्रियाबाट हामीले वास्तवमै समाजवाद उन्मुख बाटोमा जान सम्भव हुन्छ? के हुन्छ भने हेर्नुहोस्, अनि मान्छे के अप्ठ्यारो परेको बेलामा मात्रै ऊ चाहिँ सुध्रिनुपर्ने, असल हुनुपर्ने, चरित्रवान हुनुपर्ने, अप्ठ्यारो परेको बेलामा अनि सजिलो परेको बेलामा चाहिँ बिग्रनु पर्ने हुन्छ र? हुन्छ र? अनुकूल अवसर आएको बेलामा मान्छे बिग्रनु पर्ने, गैर कम्युनिस्ट हुनुपर्ने, चरित्र उसको बिग्रनु पर्ने, आचरण बिग्रनु पर्ने, अनि अप्ठ्यारो बेलामा ऊ शुद्ध आचरणको हुनुपर्ने भन्ने अर्थ हुन्छ? हुँदैन। मान्छे चाहे अप्ठ्यारो बेला होस्, चाहे अनुकूल बेला होस्, चाहे अवसर पाएको बेलामा होस्, चाहे अवसर नपाएको बेलामा होस्, मान्छे सच्चा मान्छे हुनुपर्छ, असल मान्छे हुनुपर्छ, कम्युनिस्ट हुनुपर्छ, त्यो जनतालाई सेवा गर्ने मान्छे हुनुपर्छ, त्यो जनतालाई नठग्ने मान्छे हुनुपर्छ, त्यो क्रान्तिभन्दा पहिले पनि हुनुपर्छ, क्रान्ति भइसकेपछि हुनुपर्छ, सत्तामा नगएको बेलामा पनि हुनुपर्छ, सत्तामा गएपछि पनि हुनुपर्छ। जहाँसम्म चुनाव कुरा छ, चुनाव अत्यन्त महँगो छ। यो चुनावले अहिले जुन परिपाटी चल्दै आइरहेछ, यो परिपाटीले प्रष्ट रूपमा के भन्छ भन्दाखेरि जसित पैसा छ तिमी उठो चुनाव, जसित पैसा छैन चुनाव नउठ भन्छ। या त तिमीले पैसा हुनेहरूसित पैसा उठाउन सक्नु पर्यो, या त तिमी आफैसित धेरै पैसा हुनु पर्यो। दुईटा कुरा हुनु पर्यो। या त पर्याप्त पैसा उठाउनु पर्यो। पर्याप्त पैसा उठाउने भनेकै पनि के हो, ठुला पुँजीपतिसित धेरै पैसा हुन्छ त्यहाँबाट उठाउनु पर्यो, या तिमी आफैसित धेरै पैसा हुनु पर्यो, होइन? अब आफैसित धेरै पैसा हुने त पुँजीपति नै हुन्छ। त्यो हामीले श्रमजीवी वर्गको पार्टी भनिरहेछौँ, जो कुरा गरिरहेछौँ, त्यो श्रम गरेर खाने मान्छेसित त्यति धेरै पैसा कसरी हुन्छ? होइन होला, घर परिवार चलाउने पैसा होला, राम्रो काम गरेर उसले राम्रोसँग घर चलाउने पैसा होला, राम्रोसँग घरका छोराछोरी पाड्ने, हुर्काउने, परिवार चलाउने, खानपिन गर्ने पैसा पनि होला। मान्छेले मेहनत गरेपछि त्यति पैसा कमाउन सक्छ अहिलेको जमानामा। तर हाम्रो चुनावी खर्च जुन खालको छ त्यो त करोडौँको छ। त्यसो भएको हुनाले चाहिँ सामान्यतया चाहिँ सामान्य श्रम गरेर खाने मान्छेहरूले त्यति धेरै पैसा जम्मा गर्न सक्दैन, यो निष्कर्ष हो। दोस्रो कुरा चाहिँ अब अर्कोसित माग्नु पर्यो। त्यो अर्को माग्ने भनेको ठुलो पुँजीपति वर्ग हो। त ठुलो पुँजीपति वर्गले त भोलि तपाईँ चुनाव जितेपछि उसलाई केही उसका चाहिँ कामहरू, उसले भनेको कामहरू पुरा गर्नु भएन भने तपाईँलाई दिँदैन, उसका शर्त मान्नु पर्यो, होइन? ठुलो पुँजीपति वर्गले तपाईँलाई धेरै चुनावमा खर्च पैसा दिनको लागि तपाईँले उसका शर्तहरू मान्न पर्ने हुन्छ। उसको शर्त नमानिकन कसैलाई पैसा कसैले बगाउँदैन, दिँदैन, दिँदैन। तपाईँलाई माया दया गरेर त्यत्तिकै कसैले लाखौँ पैसा दिँदैन। निश्चित रूपमा त्यसको इन्ट्रेस्ट हुन्छ। त्यो इन्ट्रेस्ट तपाईँले पुरा गर्नुपर्ने हुन्छ आफ्टर इलेक्सन। चुनाव सकिएर सत्तामा गएपछि उसको स्वार्थ पुरा गर्ने गरी तपाईँले कुनै न कुनै ढङ्गले राज्यलाई प्रयोग गर्नुपर्ने हुन्छ। एकदमै यो कुरा, यसमा कुनै किसिमको ढाँटछल गर्नु पाइँदैन, त्यो ढाँटेर हुँदैन, होइन? त्यसो भएको हुनाले चाहिँ यसको तात्पर्य के हो? यसको तात्पर्य के हो भनेदेखि चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ नेता र कार्यकर्ताहरू त उनीहरू त श्रमजीवी वर्गको नेता र कार्यकर्ता हो। अलिअलि श्रम गरेर केही राम्रो जीवन बिताएका होलान् अवश्य पनि। तर हाम्रो देशमा जुन चुनाव प्रणाली छ, जुन खालको देखा परेछ, त्यो चुनाव प्रणालीलाई थेग्ने खालको, भ्याउने खालको कमाई, भ्याउने खालको कमाई होइन। यदि छ भने त्यो के हो त भन्दाखेरि दलाल पुँजीवादी, त्यो दलाल पुँजी नै हो त्यो, होइन? त्यो अनुत्पादक पुँजी कहीँ राखिएको छ, जम्मा गरेर राखिएको छ, त्यो उत्पादनमा पनि लागेको छैन, त्यस्तो पुँजी प्रयोग खेलाउने हो, त्यही पैसा खेलाउने हो, होइन? हो, त्यसले गर्दाखेरि यो चुनावले चाहिँ अन्तिममा हामीलाई यस्तो खर्चको कुरा गर्दैछु म, यस्तो खर्चले
अन्ततः चाहिँ दलाल पुँजीवादको विरुद्ध भएन, दलाल पुँजीवादले बिस्तारै बिस्तारै हामीहरूलाई नै प्रयोग गर्नेछ। यो यथार्थ हो, यो साँचो कुरा हो। अब त्यसको लागि चुनाव प्रणालीले के गर्नुपर्छ? कम खर्चिलो गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ? आचार संहिता टाइट गर्नुपर्छ। खर्च त हुन्छ अवश्य, बिना खर्च चुनाव हुँदैन। पैसा चाहिन्छ, अवश्य पनि चाहिन्छ, तर के हुन्छ? कम खर्चिलो, थेग्न सक्ने खालको हुनु पर्यो। र चाहिँ के भने मूलभूत रूपमा पुँजी परिचालनबाट चुनाव जित्ने कि कार्यकर्ता परिचालनबाट चुनाव जित्ने भन्ने दुईवटा प्रश्न छ। पार्टीको सङ्गठन परिचालनबाट, कार्यकर्ता परिचालनबाट चुनाव जित्ने, त्यसको आधारमा चुनाव जित्ने एउटा तरिका त्यो समाजवादी तरिका हो, त्यो जनवादी तरिका हो, त्यो क्रान्तिकारी तरिका हो। चुनाव आफैमा एउटा क्रान्तिकारी परिवर्तन चुनावले गर्न सक्छ, बुद्धि पुर्याउने हो भने। अनि होइन अब पुँजीको आधारमा चुनाव, पैसाको भरमा चुनाव लड्नेतिर जाने हो भने त्यो पुँजीवादी तरिका हो। अन्तिममा त्यसले कम्युनिस्टहरूलाई पनि पुँजीवादमा लैजान्छ। अब अल्टिमेटली जाने ठाउँ त्यही हो। त्यसो भएर के यो गर्नु, के चुनाव जितेर जान सकिन्न त? सकिन्छ, सकिन्छ। ठुलो त्याग गरेर क्रान्ति गर्न सक्ने, सारा घरबार छोडेर जेलनेल बसेर ज्यानलाई जोखिममा राखेर क्रान्ति गर्न चाहिँ सक्ने, तर त्यत्तिकै जोडबल गरेर होइन, लडाइँ लड्नु पर्दैन, जेल जानु पर्दैन, मर्नु चाहिँ पर्दैन, तर मेहनत गर्नुपर्छ। हो, मेहनत गर्नुपर्छ। तपाईँ हिजो क्रान्तिको कालमा मर्न तयार हुनुभयो, जेल जान तयार हुनुभयो, गोली खान तयार हुनुभयो, तर आज तपाईँ त्यो गर्नु पर्दैन। तर तपाईँले आज एउटा गर्नुपर्छ कि प्रत्येक नेता र कार्यकर्ताहरूले श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, पसिना बगाउनुपर्छ। चुनाव प्रचारमा पनि पसिना बगाउनुपर्छ, भोलिन्टियरी सेवा गर्नुपर्छ। तपाईँ हिजो क्रान्तिमा मर्न तयार हुनुभयो, तर आज तपाईँ चुनावी लडाइँमा तपाईँलाई बिना मासु तपाईँ भोलिन्टियरी सेवा गर्न सक्नुहुन्न होइन? अनि चिउरा खाएर चुनाव प्रचार गर्न सक्नुहुन्न। तर हामीले कस्तो कार्यकर्ता तयार गरिरहेछौँ, हामी कस्तो कार्यकर्ता तयार गरिरहेछौँ। त्यसो भएर फेरि पनि के हो त भन्दाखेरि यो चुनावमा, यो कम्पिटिसनमा यदि कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरूले श्रम गर्छन् भने, मेहनत गर्छन् भने, भोलिन्टियर सेवा गर्ने हो, मैले यो चुनाव मेरो जित र हारको विषय हो भनेर ठान्ने त्यो मनोभावना भएका कार्यकर्ता उत्पादन गरेका छौँ भने यस चुनाव हामी जित्छौँ, चुनाव जित्न सकिन्छ। यसकारणले कि 48 सालमा पनि हामी राम्रोसँग गऱ्यौँ, 51 सालमा हामी चुनाव जित्यौँ। हामी चाहिँ के भन्दाखेरि अब 74 सालमा पनि हामी चुनाव जित्यौँ नि त आखिर। अब हामी अन्तिमतिर त्यसो भएर संसदीय चुनाव जित्न सकिन्न। चुनाव चाहिँ के भन्दा चुनाव हुन्छ कि त्यो पुँजीपतिले जित्छ भन्ने जुन एउटा कथन छ नि, त्यो के हो त भन्दाखेरि कम्युनिस्टहरूको चाहिँ त्यो कमजोर सोचाइको परिणाम हो, गलत सोचाइको परिणाम हो। र कम्युनिस्ट कार्यकर्ता उत्पादन गर्न नसक्ने, कम्युनिस्ट कार्यकर्ता उत्पादन गर्न नसकिने, अनि त्यसपछि चुनाव जित्न सकिन्न भन्ने। पैसा तपाईँ कार्यकर्ता परिचालित गर्नुहोस्, 50% पैसा कम हुन्छ। 50% तपाईँ 1 करोड खर्च हुन्थ्यो भनेदेखि 50 लाखमा चुनाव जित्न सकिन्छ। 50 लाख खर्च हुन्थ्यो भने 25 लाखमा चुनाव सकिन्छ। तर शर्त के हो भनेदेखि मैले अघि भने जस्तो हो कि सम्पूर्ण कार्यकर्ताहरूको उचित परिचालन, उचित कामको जिम्मा, सबलाई कामको जिम्मा देऊ, सबलाई दौडाऊ। र अनि म चाहिँ के हो त भन्दाखेरि यो समाजवाद ल्याउनको लागि चाहिँ यो मैले यो प्रचार गरिरहेको छु, म भोकै हिँडिरहेको छु या मैले चिउरा खाइरहेको छु भन्ने चेतनाको विकास हुनु पर्यो। मैले बरु चाहिँ कमसल खालको खाना खाएर भए पनि म खट्नुपर्छ, लाग्नुपर्छ भन्ने त्यो चेतना भएका कार्यकर्ता, त्यो खालको तालिम, त्यो खालको प्रशिक्षण दिएछौँ छैन हामीले? छैनौँ भने चुनाव जित्न सकिन्न। अब अन्तिमतिर त्यसो भएर मैले के भने भन्दाखेरि पैसा थोरै खर्च गरेर चुनाव जित्न सकिन्छ, हाम्रो अनुभव छ। 48 सालमा मै चुनाव उठ्याउँ, 64 सालमा मै चुनाव हुने, निकै थोरै पैसा खर्च गरेर चुनाव जितेका थुप्रै साथीहरू छन्। नेकपा एमालेका थुप्रै साथीहरू, 64 सालमा माओवादीले त्यत्रो चुनाव जिते, सबले त धेरै पैसा खर्च गरे। अहिले सोध्नुहोस् तपाईँ,
दौडे रातारात भोकै दौडे चुनाव जिते, दौडेर चुनाव जिते, घर घर गए, थर्कायो होला धम्कायो होला अनि गए तर दौड त दौडे नि। त्यसो भएर फेरि चाहिँ यो यतातिर जानु हुँदैन कि यो चुनावी प्रणाली चाहिँ बाटो चाहिँ के भन्दाखेरि समाजवाद आउँदैन, कम्युनिस्ट जित्न सकिँदैन भन्ने चाहिँ कुरा हाम्रो नेपालको अहिलेसम्मको अभ्यासबाट त्यो फेल खाइसक्यो। हाम्रो आफ्नो अभ्यासबाट 48 सालदेखिको अभ्यासबाट त्यो मान्यता फेल खायो। तर अर्को चाहिँ यहाँ के छ भन्दाखेरि अब यो चाहिँ धेरै पैसा खर्च गर्नेलाई कसरी कम गर्ने भन्ने कुरा चाहिँ चुनौती खडा भएको छ। त्यो पनि पार्टी राम्रो बनाउनुहोस्, कम अब छोटकरी मेरो त प्रश्न बनाइ छ, पार्टी राम्रो बनाउनुहोस्, कम खर्चले चुनाव जितिन्छ। पार्टी चाहिँ तपाईँ राम्रो बनाउनु भएन भनेदेखि चाहिँ यो चुनाव खर्च बढ्छ। देशको मुलुकको आवश्यकता भन्नुहुन्छ भनेदेखि कम्युनिस्टहरूको बिचको एकता आवश्यक छ। किन कम्युनिस्ट जनमत हाम्रो देशमा धेरै छ। कम्युनिस्ट जनमत, वामपन्थी जनमत निकै ठुलो सङ्ख्या छ। एमालेसितैको ठुलो सङ्ख्या छ, सबभन्दा ठुलो सङ्ख्या एमालेसितै छ। अरू बाँकी मिलाउँदाखेरि त स्वाभाविक रूपमा बहुमत छ, स्वतः बहुमत छ वामपन्थी जनमत। त्यसो भएको हुनाले चाहिँ वामपन्थी बिचको एकता, कम्युनिस्टको बिचको एकता अहिले पनि के छ आवश्यक छ। तर वामपन्थी पार्टीहरू के अहिले मिल्छन् त भन्दाखेरि अहिले उनीहरूको बिचमा जुन खालको अन्तर्विरोध बढेछ, तिक्तता बढेको छ, अहिले मिलाउँछु भने पनि मिल्ने अवस्था छैन। मिलाउने चाहना एउटा कुरा हो, भावना एउटा कुरा हो, चाहना भावना आवश्यकता पनि हो एउटा कुरा। कहिलेकाहीँ के हुन्छ भने आवश्यकता चाहना भावना हुँदा हुँदै पनि अन्तर्विरोध यसरी बढिया हुन्छ कि त्यो सफल हुन सक्दैन। त्यो आवश्यकता पनि हुनसक्छ, चाहना हुनसक्छ, इच्छा हुनसक्छ। तर वस्तुगत परिस्थिति कस्तो छ त भन्दाखेरि त्यो एकता सम्भव हुँदैन। हो अहिले ठ्याक्कै स्थिति के हो भनेदेखि देशको आवश्यकता पनि हो, जनताको चाहना पनि हो, इच्छा पनि होला। यो सबै मिलेर चुनाव लडेर बहुमत ल्याइदिए हुन्थ्यो, पवित्र चाहना होला। तर अहिलेको यथार्थ, कटु यथार्थ के हो भनेदेखि चाहिँ एक थरी कम्युनिस्ट काङ्ग्रेसको चाहिँ सँग मिलेर एमालेले सिद्ध्याउने, अब काङ्ग्रेससित मिलेर एमालेले सिद्ध्याउने योजनामा लागिसकेपछि सो त एमालेले पनि के गर्नु पर्यो त भन्दाखेरि काङ्ग्रेससित मिलेर आउनेहरूलाई पनि सिद्ध्याउनेतिर जानु पर्यो नि। काङ्ग्रेससित मिलेर एमाले सिद्ध्याउनु कोही आइरहेछ भने अनि त्यति बेला मान्छेले के गर्छ? एकातिर चाहिँ काङ्ग्रेससित सँगसँगै मिसिएर एउटा साथी आइरहेछ, अर्कोतिर तपाईँ एक्लै हुनुहुन्छ, ऊ त उसित मिसेर आइरहेछ। मिसेर आइरहेछ भनेदेखि उसले पनि एमाले सिद्ध्याउन चाहिरहेछ। एमाले सिद्ध्याउन चाहना त काङ्ग्रेस मात्रै होइन, माधव नेपाल भनिराख्नु भएको छ कि सबभन्दा मूल कुरो अहिले एमालेलाई सिद्ध्याउने मूल कुरा हो भन्नुभएको छ। काङ्ग्रेसलाई हराउने भन्नु त भएको छैन, हो कि नै? माधव नेपालले आफै के भन्नुभएको छ भनेदेखि अहिले मूलभूत कुरा एमाले सिद्ध्याउने हो। हामी के भनिरहेछौँ भन्दाखेरि अहिले मूलभूत रूपले नेपाली काङ्ग्रेसलाई पराजित गर्नुपर्छ, नेपाली काङ्ग्रेस हाम्रो चुनावमा मुख्य प्रतिस्पर्धी हो भनेर भनेको छ, हो कि नै? एमाले के भनिरहेछ भने काङ्ग्रेस मुख्य प्रतिस्पर्धी हो, काङ्ग्रेसलाई हराएपछि एमाले जित्छ, हो पनि त्यही। अनि माधव नेपालजी के भन्नुभएको छ भनेदेखि चाहिँ अहिले मुख्य रूपमा चाहिँ एमालेलाई हराउनुपर्छ भने उहाँ भनिराख्नु भएको छ। भनिसकेपछि यसले के गर्यो त स्थिति, यसले के अवस्था सिर्जना भयो भने अब अहिलेको अवस्थामा फेरि कम्युनिस्ट चाहिँ मिलाएर जान्छु भन्यो भने के हुन्छ भन्दाखेरि त त्यो भावना मात्रै भयो, त्यो चाहना मात्रै भयो त्यो। तर अहिले त्यो सफल हुने सम्भावना देखिँदैन। तर अब सबै कुरो टुङ्गो केले लगाउँछ भन्नुहुन्छ भने चुनावले लगाउँछ। यो सबै कुरा मेरो विश्लेषण के छ भनेदेखि अहिले चाहिँ कम्युनिस्टहरू मिल्ने सम्भावना छैन। तर यो चुनावले, यो अहिलेको स्थानीय चुनाव अनि त्यसपछिको चुनावहरू जो आउँछन् त्यो चुनावको रिजल्टले, त्यो चुनावको रिजल्ट दुईवटा हुनसक्छ, दुईवटा रिजल्ट आउँछ। कस्तो रिजल्ट भन्दाखेरि एउटा रिजल्ट नेकपा एक्लैले 5 दललाई हराउने एउटा रिजल्ट आउन सक्छ, जो एमालेले सोचिरहेछ, हामीले सोचिरहेछौँ।
कि 5 दल मिलेर आउँछन्, हामी 5 दल आउँछौँ। यदि एमाले 5 दललाई हराएर चुनाव जित्ने अवस्था भयो भनेदेखि स्थिति के बन्नेछ भन्दाखेरि चाहिँ अरू वामपन्थीहरूभित्र रहेका तमाम चाहिँ नेता र कार्यकर्ताको पङ्क्ति कता आउँछ? एमालेतिर आउँछ। र अनि नेताहरू के हुन्छ त भन्दाखेरि चाहिँ अरू पार्टीहरू खालि नेताको पार्टी मात्रै रहन्छ, त्यसमा कार्यकर्ता पनि रहन्नन् र जनता पनि रहन्नन्, सबै कहाँ लाग्छन्? एमालेमा लाग्छन्। यदि त्यस्तो भएन कथम एमाले एक्लै बहुमत ल्याउने स्थिति रहेन भनेपछि त्यसपछि नयाँ डिबेट सुरु हुन्छ। नयाँ डिबेट के सुरु हुन्छ भन्दाखेरि एमाले एक्लै ल्याउन सकेन, त्यसो भएको हुनाले अब अरू बाँकीलाई पनि के गर्नुपर्छ? मिलाउनुपर्छ भन्ने डिबेट त्यसपछि सुरु हुन्छ। त्यो के हुन्छ? त्यो डिबेट कारगर हुन्छ, त्यसले सबैलाई सोच्न बाध्य बनाउँछ। त्यसो भएर यही अब नेपाली जनताले नै फैसला गर्नेछन्। अब त्यो फैसलालाई हामीले मान्नु पर्यो। जनताले जे फैसला गर्छन्, हामीले मनोगत रूपले मार्क्सवादको व्याख्या गरेर त भएन, सब्जेक्टिभ रूपले चाहिँ मार्क्सवादको व्याख्या गरेर, भावनात्मक रूपले व्याख्या गरेर भएन। जनताले के भन्छन्, वस्तुगत परिस्थिति कसरी विकास हुन्छ, त्यसमा आधारित भएर हामीले नीति बनायौँ भनेदेखि त्यो के हुन्छ? इम्प्लिमेन्ट हुन्छ, लागू हुन्छ। यदि त्यस्तो भएन भनेदेखि हामी के हुन्छौँ? राम्रो कुरा गरिरहेको हुन्छौँ तर त्यो कार्यान्वयन हुँदैन। त्यसरी अहिले चाहिँ के भन्दाखेरि तत्काल वामपन्थीहरू मिल्न सक्ने सम्भावना देखिँदैन। तर यो चुनावपछिको रिजल्ट, यो चुनावपछिको रिजल्टले वामपन्थीहरूलाई सोही ढङ्गले सोच्न बाध्य पार्नेछ। या त अन्य वामपन्थीमा रहेका नेता र कार्यकर्ताहरूको पङ्क्ति त्यो जनमत एमालेमा आउनुपर्ने परिस्थिति बन्नेछ होइन, या त चाहिँ के भन्दा फेरि वामपन्थीहरू पुनः नयाँ एकताको चाहिँ दिशामा पर्ने हुन्छ। त्यो चाहिँ हामीले चुनावलाई हेर्नुपर्छ। अब समग्र कम्युनिस्ट आन्दोलनको अन्तिममा आजको अवस्था के देख्नुहुन्छ? यसको भविष्य के देख्नुहुन्छ? कम्युनिस्ट आन्दोलनको भविष्य सुन्दर छ। आज पनि सम्भावना छ। किन सम्भावना छ? आधार छ। त्यो आधार के हो त भन्दाखेरि आज पनि नेपालमा कम्युनिस्ट पार्टीको पक्षको जनमत किटानका साथ भन्न सकिन्छ धेरै छ। यो नै आधार जनमत छ। र आज पनि नेपालमा कम्युनिस्ट पार्टीका र नेता र कार्यकर्ताहरूको निकै ठुलो विशाल पङ्क्ति छ, ज्यादै ठुलो पङ्क्ति छ, जति छरिएर रहेका छन् तिनीहरू। यो यथार्थ हो नि। कम्युनिस्ट नेता र कार्यकर्ताहरूको विशाल पङ्क्ति छ, जनमत पनि विशाल पङ्क्ति अहिले पनि कम्युनिस्टको पक्षमा छ। यो नै के हो त भन्दा भविष्यको कम्युनिस्ट आन्दोलनको विकासको एउटा महत्त्वपूर्ण बेस हो, आधार हो। तर यसलाई ठिकसँग के गर्न सक्नुपर्छ? प्रयोग गर्न सक्नुपर्छ। यो आधार नभत्कियोस्। र त्यो चाहिँ अहिलेका केही समस्याले गर्दा यो अहिले त्यो कम्युनिस्ट पार्टीहरू आपसमा मिल्न सक्ने अवस्था छैन। त्यसको लागि मैले भने अब यो इलेक्सनले के भन्छ, जनताले के भन्छन्, त्यो आधारमा कम्युनिस्ट आन्दोलनलाई कसरी लग्ने? या त कम्युनिस्टहरू यदि हो भने एमालेमा आऊ भन्ने कुरा आउँछ, न त तिमीहरू बाँकी रहनु, तिमीहरूको चाहिँ उपाध्येता छैन भन्ने ठाउँमा पुग्नेछ, या त होइन कम्युनिस्टहरू मिलेर जानुपर्छ है भन्ने एउटा वातावरण बन्नेछ। यो दुईवटा वातावरण बन्नेछ। यो चुनावले देखिन्छ।